त्यस्तो खोलिलो लु बाउ छोरीको बट्टा आइसक्छ म ल्याएको नि घाँसको बाहिर सबै दामी भएको छ नि त चाहिँ मौसम पनि यस्तो भइरहेछ है चाहिँ गाईहरू पनि दुइसकेको छु है अनि डायरी जाने बेला भइसकेको छ अनि चिया खाने त्यहाँदेखि डायरी लाग्ने नमस्ते सबैजनालाई फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ ब्लगमा यानि कि गाउँले ब्लगमा अनि म चाहिँ बिहानको ड्युटी डायरी जाँदैछु है बिहान ड्युटी डायरी जानै पऱ्यो र आज भने चाहिँ मौसम बेलुका चाहिँ पानी पर्ला जस्तो भइरहेको थियो अहिले चाहिँ खुल्ला खुल्ला भइरहेको छ है राम्रै भइरहेको छ अब बिहानको ड्युटी पुरा गर्ने अनि आउने आज दिनभरिको ब्लगिङमै के हुनेछ हेर्दै जाउँ लु हामीहरू अगाडि जाउँ यहाँनिर उ तलको फुच्ची बहिनी पनि जाँदो रहेछ पर्खिनौ सँगै जानुपर्छ न त उतै जाउँ न आज ए उतै जाइदिउँ आज ल मसँगै हाँ पर पुगेर आएर भरौँ न अन्त एक रन घुमेर हुँदैन हाँ के अरे किन सुतिरह्यो अन्त ए बिहानभरि सुति बस्छ अन्त कहाँ हुन्छ अन्त सुतिरहनु हुँदैन डायरी पुगेर न आएको ए म त ढिलो हुन्छ आज पनि कञ्चनजङ्घा चाहिँ देख्दो रहेछ तर घाम मधुरो लागेको त त्यति खास टल्किँदै छैन घाम कडा लागेको चाहिँ यति मजाले टल्किँदैन नि बिहान दामी हुन्छ नि त हल्का चाहिँ देख्दैछ आज मधुरो मधुरो चाहिँ देख्दैछ घाम मजाले लागेको हुन्छ मजाले देख्थ्यो दही पनि आइपुगे आए पानी लगाइदिइरहेको छु मुलीबारीमा अनि सारेर आउनु पर्ला बेलुका चाहिँ गाडाङगुडुङ गरेर पानी आउला जस्तो भएको थियो गाइस तर आएन रहेछ अलिक शीत मात्रै पारिराखेको छ शीत चाहिँ डरलाग्दो पारिराखेको छ है अनि पानी सारिदिनुपर्छ पानी लगाएर चाहिँ मुली अझै हरियो देख्दैछ है हाम्रो चाहिँ यो मुलीले पनि निकै पारा ल्याउने रहेछ योपालि है मजाले हरियो भएर आएको छ है कस्तो मजाले हरियो भएर आएको छ हेर्नुहोस् है मुली चाहिँ है दामी भएको छ नि त बोडीको बिउ पनि भएको छ नि बोडीको बिउ पनि राखेको थिएँ कस्तो मजाले फलेको है बोडी चाहिँ हेर्नुहोस् न गाइस लामो लामो यस्तो लामो लामो रहेछ नि त्यसले कलिलो छ त इस्कुस त अन्त छैन यहाँ त कलिलो कलिलो मात्रै देखेँ इस्कुस त छैन कलिलो मात्रै रहेछ इस्कुस त इस्कुस ल्याइदिनु भन्दै थियो कलिलो मात्रै रहेछ अलि बाबा खाजा खान आउनु रे पर रहेछ हौ खोइ गुड मर्निङ सबैजनालाई नमस्ते हाम्रो भिवर्सहरूलाई मेरो हात चाहिँ आँटै आँटा छ रोटी पोलेको आज खाजा देखिनँ मैले के गर्नु आज चाहिँ फेरि खाजा रोटी रहेछ नि त हाम्रो त्यति मात्र ठिकै छ भएको फ्याँक्छ पनि मजाको भएछ रोटी खाजा खानुपर्छ बिहानको ड्युटी हिँडेको साथीहरू चाहिँ अगाडि गइसकेको छ अनि म चाहिँ पछाडि घाम पनि लाग्यो अब चाहिँ पुरै मौसम खुल्ला भएर चाहिँ मजाको देखिरहेको छ कस्तो दामी एकदमै खुल्ला मौसम भइरहेछ हो फत्तो हुन्छ यो उकालो उकालो आउनुपर्छ त्यसले गर्दाखेरि साथीहरू चाहिँ अगाडि गइसकेको छ हो म चाहिँ अलिक पछाडि भए आमा यो पाटा चाहिँ घाम पनि आइसक्यो पुरै यस्तो मजाले घाम आएछ यो पाटा चाहिँ मजाले आमा यो उकालो चाहिँ साह्रो पर्छ है गाइस ओ साथीहरू त्यहाँ माथि पुगेको छ उकालै उकालो छ नि आमा साह्रो पर्छ यहाँ चाहिँ सास दमबाट स्या हुन्छ नि त यो उकालो चाहिँ
ल चौतारा आइपुग्यो अझै है बिसाउने गोरुले धके जस्तो धकेर उकाल आउनुपर्छ अन्त हो डोको गोरुले धकेको भन्दा नि अगाडि धकेर आउनुपर्छ नि उकाल है त पुरा धुम्म भयो त है केही नदेख्ने धोती सारोमा त त्यो सिन्दुरै हुन्छ होला है सिन्दुरीले त अब चाहिँ फेरि पानी आउँछ क्या है अब के सिस्ने झरी के भने सराते कहिले हो सरा लाग्ने है सराते झरी सिस्ने झरी भन्ने आउँछ नि त अब है टाउको काट्ने आयो भन्थ्यो है आज चाहिँ कहाँ काट्नु पर्ने ल यता काट्नुपर्छ होला साथीहरू मै काट्यो है अनि म चाहिँ यता आएको छु यहाँतिर काट्नु पर्ला ल भारी पनि पुग्यो अब चाहिँ है जानुपर्ने चाहिँ उकालै उकाल है साथीहरू चाहिँ गइसक्यो सबै माथि निक्लिँदैछ है अनि म चाहिँ यहाँ टाढो आएको थिएँ त्यसले गर्दाखेरि अब निक्लिने म पनि उकालै उकाल हत्तु भएर आएर चाहिँ बिसाइरहेको छ आम्मामा कहिले घाँसको बारीहरू सबै आम्माम घामले गर्दा चाहिँ यो बिचको घाँस पनि लिएर आयो आम्मामाम पसिनै पसिना हत्तु भए हत्तु सागको सब्जी खाने हेरे आज घरमा अनि सागको सब्जी साग लिन आइरहेको छु म चाहिँ ठिक्कै खाने होला नि भएको छ साग चाहिँ मजाको दामी है यहाँनिर दामी भइरहेको छ है गाई चाहिँ खानु चाहिँ तक्लाइक साग चाहिँ ठुल्ठुलो पत्ता चाहिँ लानुपर्छ मसिनो चाहिँ बढ्छ यस्तो ठुल्ठुलो ठुल्ठुलो चाहिँ लानुपर्छ हो ठिक हुन्छ दामी भएको छ साग चाहिँ खानुको लागि चाहिँ ल पुग्छौँ होला यसले चाहिँ लो एक छाक साग पनि टिपेर पनि लगेको है साग चाहिँ दामी हुन्छ नि त खानु चाहिँ मिठो हुन्छ के धुनु अरे हुन्छ धोइहाल्छ नि अर्ग्यानिक सागको त्यो नाच खाइसक्छ खाँच्छु नि त्यो त घट्दैन कति पनि हुँदैन हो त्यहाँ फाम्पल राखिदिइरहेको छ तपाईँलाई
को मर्न आँट्यो रे तिमी मर्न आँट्यौ के भएर मर्न आँटेको मर्न आँट्यो रे रन्जुजेलो के भन्छ भन्छ साग पकाउनु नपाएर चाहिँ मर्न आँट्यो रे त्योपट्टिहरू चाहिँ कालो भएर आउँछ तर यतापट्टि चाहिँ घाम लागेकोले गर्दाखेरि गरम नै भइरहेछ है पानी साह्रै दिन पर्छ मुलीबारीमा पाइप पनि पुगेको छैन पाइप पनि ल्याएर यहाँ जोडेर चाहिँ अलिक उत्ता लगाइदिनु पर्ने अब माथिल्लो गरेर चाहिँ रहेको छ भिजाउनु पनि तल्लो चाहिँ भिजाइसकेछु अहिले चाहिँ काँक्रामा भिजाइदिइरहेको छु पानी चाहिँ काँक्रा पनि सुकिसक्यो नि त आम्मामा लु घाम चाहिँ लागिरहेको छ अझै पनि बेलुका खेर मिस गरम चाहिँ जोड छ आङ्चुले मोमो बनाउने हेरे आज अनि म चाहिँ स्कुल लिन आइरहेको छु है कलिलो कलिलो लानुहोस् स्कुल मोमो खानु चाहिँ टाँसिराख्नु पनि पर्दैन हो कलिलो कलिलो हुन्छ है मोमो बनाउने हेरे नि त आज रन्जुले भेज मोमो चिकन मोमो खाऊ भन्दै थियो तर मैले नै भेज मोमो खाऊँ भनेको है म चाहिँ भेजै मनपर्छ हौ बेसी जस्तो कि यस्तो कलिलो कलिलो लानुहोस् है कलिलो कलिलो चाहिँ बेसी तास्नु पनि पर्दैन हो यस्तो कलिलो कलिलोहरू लानुपर्छ झोला चाहिँ यहाँ छ हो यस्तो कलिलो झन् राम्रो हुन्छ यहाँतिर रहेछ नि कलिलो कलिलो दिउँसो चाहिँ गरम ज्यादा थियो है आज पनि घाम लागेर चाहिँ साह्रै बेसी घाम लाग्नु थाल्यो यहाँ चाहिँ हाम्रो केरा पाक्दैछ है पाक्नु आँटेको छ यो चाहिँ हो बिस्तारै कुदाउनु रिहान ल बिस्तारै कुदाउनु भन्नु ल भाइलाई के बढी के लिनु जानु भन्नु दोकानमा कुन चाहिँ लग्दैन कुन चाहिँले त्यस्तो मुनि हालेको छु नि त्यो मासु अलि मिठाईको बटार राख्दैन त्यसको मुनि तात छ नि त्यसको यसरी हालेको छु राख्नु नि छ्यामा हराउँदैन भने त्यसमा डराउँदैन यसले ल्याइदिन्छ अहिले भरे साइकल लिएर त्यो ओह्रालोमा साह्रो डर लाग्छ नि त कि अँ त्यो ओह्रालोमा कुद् न ओह्रालोमा डर साह्रै हुन्छ है ओह्रालो साइकल रोकिँदैन त्यही त हो नि मासुको बडी मासुको मोमो मासुको मोमो बनाउने अरे हो हजुरले रन्जुले मोमो खानु नपा कति खानु पऱ्यो नि कहिले त है बडी यतिको ल्याए हुन्छ के को छेउ थियो के छेउ थियो ल पानी आउनु थाले कालो भएर छिटाउँदैछ बाउ छोरीको बट्टा बट ड्युटी मिचरहरू कुन चाहिँ कुन जानु मिचर हाम्रोतिर चाहिँ कत्रो पानी आयो हामी चाहिँ किमा पनि रेडी भइसकेको छ यहाँ प्याज पनि रेडी भइसकेको छ है अब चाहिँ बनाउनु सुरु गर्ने हामी चाहिँ हो